पालिका खबर मीडिया हाउस को प्रस्तुति पालिका खबर में जारी छ जनप्रतिनिधि का 100 दिन बारे विशेष प्रस्तुति। अब थप प्रसंग, नेपालमा महिलाहरू त्यसै हेपिएका छन्, त्यसमाथि राजनीतिमा समेत महिलामाथि विभेद छ। तर यही देशमा यस्तो पालिका पनि छ जहाँ महिलाले दोहोर्याएर नेतृत्वको अवसर पाएका छन्। त्यही मध्ये एक हो नवलपरासीको होप्सेकोट गाउँपालिका। अभावका बीच बाँचिरहेका जनतालाई समृद्धिको सपना देखाउन र पूरा गर्न सकेकै कारण लक्ष्मी देवी पाण्डे दोस्रो कार्यकालका लागि होप्सेकोटको अध्यक्षमा निर्वाचित भएको बताउँछिन्। हेरौँ एक रिपोर्ट। नागरिकको अपेक्षालाई हामी कसरी सम्बोधन गर्न सक्छौँ र निर्वाचनमा भाग लिइरहँदा पहिलो उम्मेदवार हुनु र दोहोऱ्याएर उम्मेदवार हुनुमा फरक हुन्छ। हामीसित गरेको अपेक्षा चाहिँ पुरा गर्न सक्यौँ कि सकेनौँ हिजोका दिनमा, र अब बाँकी रहेका अधुरा कामहरूलाई चाहिँ कसरी यिनीहरूले सम्पन्न गराउँछन् भन्ने नागरिकको गहिरो आँखाले हेरेका हुन्छन्। त्यो चाहिँ पुरा गर्नको लागि हामी एकदमै तल्लीन, जिम्मेवार र चाहिँ नागरिकप्रति भरोसा दिलाउनको लागि हामी उहाँहरूको माझमा उभियौँ र हामीलाई चाहिँ विश्वास गर्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ पक्कै पनि यिनीहरूले गरेका कामहरूलाई निरन्तरता दिँदा नागरिकले खोजे जस्तो गाउँपालिका पक्कै बनाउँछन् भन्ने विश्वास गरेर नै हामीलाई मतदान गर्नुभयो र निर्वाचित भइयो। हामीले चाहिँ जेठ चार गते हामी शपथ ग्रहण गऱ्यौँ। जेठ चार गते शपथ ग्रहण गरिसकेपछि हामी त्यही दिन हामीले चाहिँ एउटा बैठक पनि गऱ्यौँ र त्यो महत्त्वपूर्ण दिन हुनेछ हाम्रो लागि भनेर त्यो दिनको पहिलो बैठकमा हामीले गरेको निर्णय, यहाँका विपन्न नागरिक, अपाङ्गता भएका, क र ख वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ केही सरकारले सुविधा दिन्छ, ग र घ वर्गको जसले पहेँलो र सेतो कार्ड प्राप्त गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सरकारको सुविधा नहुने भएकोले, एउटा चाहिँ अपाङ्गता भएको परिचय मात्रै हुने भएकोले उहाँहरूलाई चाहिँ अलिकति हामीले केही गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने हामीलाई महसुस भयो र सबैभन्दा विपन्न परिवार र उहाँहरूलाई चाहिँ हामीले निःशुल्क बिमा गर्ने भन्ने हाम्रो पहिलो निर्णय भयो। त्यो निर्णयलाई चाहिँ हामी कार्यान्वयनतिर लगिरहेका छौँ। सामान्य रूपमा अधुरा रहेका काम सम्पन्न गराउने, हाम्रा हिजोका जति हामीले लिएको लक्ष्य अनुसारका पुरा गर्न नसकेका ती अधुरा कामहरू हामीले सम्पन्न गर्नुपर्छ। यो वर्षको यो योजनाले त्यसलाई छुनुपर्छ र यो वर्षको सभामा हामीले यो पेश गर्नुपर्छ भनेर हामीले अधुरा योजनाहरूलाई सम्पन्न गर्ने एउटा निर्णय गर्यौँ। अब हामीले यहाँ गर्नुपर्ने गौरवका आयोजनाहरू, जुन अघिल्लो कार्यकालमा हामीले कतिपय कुराहरू परिकल्पना पनि गर्न सकिएन, अब बिस्तारै हिँड्दा हिँड्दै समस्याहरू उजागर हुन्छन्। हामी यही माटोमा प्रत्येक दिन नागरिकका समस्या कहाँ छन् भनेर खोजेर हिँड्दाखेरि हामीले चाहिँ छुनै नसकेका योजनाहरू पनि थिए, ती योजनाहरूलाई चाहिँ अब सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो पनि निर्णय गरेर अगाडि बढाएको छौँ। यो वर्ष हामीले चाहिँ 59,43,00,000 बराबरको बजेट प्रक्षेपण गरेको छौँ। जुन नीति तथा कार्यक्रम बनाउने कुराको तयारी अलिकति टाइमली गर्नुपर्ने र त्यसका सबै दस्तावेजहरू हचुवामा ल्याउँदाखेरि नागरिकलाई त्यसले असर पनि पर्छ, आफ्नो गाउँको विकासलाई पनि बाधा पर्छ भन्ने हिसाबले त्यसलाई बहुत बुद्धि पुर्याएर हामीले चाहिँ नयाँ नीति तथा कार्यक्रम ल्याउनुपर्ने, बजेट ल्याउनुपर्ने, यो बिचको चाहिँ पेचिलो पिरियडमा पनि हामीले संयमताका साथ समयमै, संविधानले तोकेको टाइममै हामीले चाहिँ बजेट असार 10 गते हामी बजेट सार्वजनिक गर्न सफल भयौँ। कर्मचारी र जनप्रतिनिधि भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ, एक सिक्काको दुई पाटा हो। म बढी नै यसमा चाहिँ जिम्मेवार छु, अर्को टिम जिम्मेवार छैन भन्न हामीलाई छुट छैन, न कर्मचारीलाई छुट छ न जनप्रतिनिधिलाई। यो दुइटै के हो त भन्दा सरकारका अङ्ग भए होइन, यसलाई चलाउनको लागि दुइटै एउटै पाइला एउटै रेसियोमा लैजानुपर्छ। आफूले स्थानीय शिक्षा ऐन पारित गऱ्यौँ, नियमावली बनायौँ, कार्यविधि बनायौँ, निर्देशिका बनायौँ, यसका मार्गदर्शकहरू बनाएर हामीले 12 क्लाससम्म हामीले अनुमति पनि दिएका छौँ र हामीले चाहिँ आवश्यक नभएका ठाउँको स्कुललाई मर्ज पनि गरेका छौँ र अति आवश्यक भएको ठाउँमा कक्षा स्तर उन्नति गरेका छौँ, कक्षा थप गरेका छौँ
होइन हामीलाई आवश्यक परेको ठाउँमा विद्यालय अब जस्तै मैले गाउँपालिकाको तर्फबाट नै हामीले सिटिबिटीबाट हामीले चाहिँ प्राविधिक शिक्षालय 3 वर्ष शिक्षालय सञ्चालन गरेका छौँ। हामीलाई आवश्यकता थियो, हामी गरेका छौँ। अब उच्च शिक्षा हासिल गर्ने कुरा त सङ्घ प्रदेशले जान्ने कुरा, आफ्नो दायराभित्र बसेर काम गरिदिनु पऱ्यो। हामीलाई स्थानीय तहलाई तालिम दिनु पऱ्यो, प्रशिक्षित गर्नु पऱ्यो, अन्तर्क्रियाहरू सञ्चालन गरिदिनु पऱ्यो। सङ्घ सरकारले, प्रदेश सरकारले गाइडलाइन दिनु पऱ्यो, होइन, मार्गदर्शनहरू बनाएर त्यसको विषयमा लागू गरेछ कि गरेका छैन अनुगमन गरिदिनु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो। हामीले यो पटक चाहिँ एकदमै अघिल्लो कार्यकालमै गरेको काम हो यो। हामीले अघिल्लो कार्यकालमा महिलालाई मातृ शिशु मृत्युदर घटाउनको लागि भनेर सुत्केरी महिलाको लागि ₹5,000 निर्णय गरेका थियौँ। छोरी जन्मेपछि हामीले ₹5,000 छोरीको खातामा जम्मा गरिदिन्छौँ, जसले गर्दा भोलिको छोरीको लागि एउटा छोरी जन्मदाखेरि भ्रूण हत्या गर्ने क्रम अति बढ्यो। छोरा जन्मिँदा 5,000, छोरी जन्मिँदा 10,000 दिने गरी गत सालभर हामी निर्णय गरेका थियौँ, होइन। अहिले अब छोरा जन्मेपछि 5,000 छोरा जन्माउने आमाले पाउनुहुन्छ, अनि त्यो पाउने छोरी जन्मिँदा पाउने 10,000, 5,000 चाहिँ त्यो पोषण खर्चमा खर्च हुन्छ, 5,000 छोरीको खातामा जम्मा हुन्छ, उसको लागि भोलि पढ्नको लागि सुरक्षा, होइन, छोरीको नाममा जन्मेकै दिनदेखि नै बजेट सरकारले चाहिँ उसको खातामा राखिदिएको छ। एउटा सन्देश हो, 5,000 ठुलो त होइन, हाम्रो छोरीहरू कति जन्मे भन्ने कुराको रेकर्ड पनि हामीसित हुन्छ, होइन, बालबच्चा कति जन्मे यो गाउँपालिकाभित्र भन्ने कुराको रेकर्ड पनि हुन्छ, र आमा र बाउको जन्म, आमा र बाउको नागरिकता, बिहा दर्ता, जति हामीलाई चाहिने डकुमेन्टहरू हुन्छन् नि, बच्चाको जन्म दर्ताले पनि धेरै ठुलो समस्या पार्छ। यी सबै प्रक्रिया पुरा गरेर उहाँहरूले पैसा लिनुहुन्छ। कानुनी अडचनहरू त मैले अघि नै भने जस्तो, बेला बखत यो नगर त्यो नगर, लाग साझेदारीमा बाटो बनाउनु छ, लाग साझेदारीमा बाटो बनाउँदाखेरि नागरिकको लगानी हुन्छ, त्यहाँ बढी माया हुन्छ, त्यो विविध अख्तियारले पत्र पठाइरहेको हुन्छ कि यो नगर, यो यी कुराहरू चाहिँ सही किसिमको दुरुपयोग गर्ने कुरामा रोक लगाउनै पर्छ, सही किसिमले काम गर्ने कुरामा अलिकति बाधा अडचन यो एउटा छ। अर्को प्राकृतिक स्रोतको परिचालनमा चाहिँ बडा जटिलता छ, त्यो पनि विकासको यति सानो कुरा पुरा गर्नको लागि हामीसितै स्रोत छन्, हामीसित नदीजन्य पदार्थहरू छन्, वन जङ्गल छन्, सबै कुरा छन्। यसलाई चाहिँ सही सदुपयोग गर्ने एउटा चाहिँ ऐन विधि ल्याउनु पऱ्यो, यो चाहिँ एउटा बाधा अडचन। हामी ढिलो विकासमा चाहिँ यो चाहिँ जुन गतिमा विकास हुनुपर्ने नहुने कुरा चाहिँ एउटा यही नै हो। सशर्त अनुदान पठाएर स्थानीय तहलाई कुण्ठित गराउने काम, जहाँ ओभरल्यापिङ गर्ने कुरादेखि ऐनबाट बाँझ्नेदेखि दुनियाँ हुनुभन्दा हामीलाई समानीकरण अनुदान बढाइदिने र यसलाई चाहिँ सङ्घ र प्रदेशले राम्रो अनुगमन गर्ने, यसलाई चाहिँ बेला बखत ज्ञानको अभाव जसलाई पनि हुन्छ यसलाई चाहिँ सहजीकरण गरिदिने, तालिम प्रशिक्षणहरू सञ्चालन गरिदिने र चाहिँ बलियो स्थानीय तह महसुस माथिका दुईवटा सरकारले गर्यो भने पक्कै पनि हामीले यही बजेटबाट, यही हाम्रा नेपालका स्रोतहरूबाट नै देशलाई छिट्टै फड्को मारेर देश धनी बनाउन चाहिँ सकिन्छ भन्ने कुरा स्थानीय तहमा काम गर्दा बुझिन्छ। हामी त यो 100 दिनमा हामी बहुत प्रयत्न पनि गरिरहेछौँ, भोलि अब योजना कार्यान्वयन गर्ने बेलामा हामीलाई समय फुर्सद हुँदैन। हामीले पहिलो त सभा गऱ्यौँ, होइन, पुराना योजनाहरूलाई सम्पन्न गर्ने ठुलो प्रयत्न गऱ्यौँ, त्यो सम्पन्न भइसकेपछि अब यो वर्षको जुन बजेट हामीले सभालाई पास गऱ्यौँ, अब यसलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ हामी सबै कार्यक्रमहरूलाई अध्ययन गरेर सबै शाखाहरू, जुन शाखामा जुन विषयगत शाखाहरू छन् उहाँहरूलाई चाहिँ आफ्ना कार्यमा अग्रसर हुनको लागि सबै तयारी गरेर हामी अगाडि बढेका छौँ। यो विशेष अधिवेशन बोलाउने तयारी पनि हामीले गरिरहेका छौँ, यो असोजमा चाहिँ हामी विशेष अधिवेशन बोलाउँछौँ र हामीले तयार गरेका ऐनहरू पनि हामी पास गरेर हामी अगाडि बढ्छौँ।